सम्पूर्णमा नमन। म सबिका श्रेष्ठ। अब म तपाईहरूलाई मिला रेपाको जीवनी वाचन गरेर सुनाउँदैछु। यस पुस्तकको अडियो बुक नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित गरिएको हो। यस पुस्तकको अनुवादक मीन बहादुर साक्य र मिलन साक्य हुनुहुन्छ। नेपाल बुद्धिस्ट न्युजद्वारा निर्मित मिला रेपाको जीवनी नामक यस अडियो बुकको दोस्रो भागको 7औं अध्यायतर्फ लाग्दैछौँ। यस 7औं अध्यायमा लामाको उपदेशलाई अभ्यासमा उतार्नको लागि मिला रेपाले भव आसक्ति पुरै त्यागिदिन्छन् र आफूलाई पूर्ण रूपले ध्यानमा समर्पित गर्छन् र निर्जन एवं एकान्त पर्वतहरूमा घोर तपस्या गर्छन्। एकान्त गुफामा बोधि साधना। एक दिन मैले थुप्रै मानिसहरूको आवाज सुने। के रहेछ भनेर यसरी चिहाएर हेर्दा त्यहाँ शिकारीहरूको अर्कै समूह आफ्नो शिकार बोक्दै र अरू चिजबिजहरू लिएर मेरै गुफातर्फ आइरहेको मैले देखेँ। मलाई देखेपछि उनीहरू बेस्सरी चिच्याए, भूत भूत, त्यहाँ त भूत रहेछ। र अगाडि आइसकेका पनि डरले पछाडि पछाडि हटे। पछाडिकाले भने, होइन होला, दिउँसो पनि भूत आउँछ र? एकचोटि राम्रोसँग हेर त, त्यो अझै त्यहाँ छ कि छैन? केही बुढा शिकारीहरू जुरमुरिएर अगाडि आए र तिनीहरू पनि भयभीत भए। मैले म भूत होइन, म एक पर्वतमा ध्यान गरिरहेको साधक हुँ। खानाको अभावले गर्दा मेरो शरीर यस्तो देखिन गएको हो भनेर भने। उनीहरूले भने, खोइ हो कि होइन हेरौँ। उनीहरू गुफाभित्र पसे। गुफामा सिस्नो बाहेक केही थिएन। अत्यन्तै दया लागेर उनीहरूले मलाई धेरै मासु र अरू खानेकुराहरू दिएर भने, तिमी जे गर्दैछौ त्यो साह्रै नै अद्भुत छ। कृपया हामीले मारेका प्राणीहरूलाई बचाइदिनु र उनीहरूको जन्म सुगतिमा गराइदिनु। हाम्रो पाप पनि शोधन गरिदिनु। यति भन्दै उनीहरू आदर भाव व्यक्त गरी फर्के। कस्तो सौभाग्य! मैले खुसीपूर्वक आफैलाई भने, अब म पनि एक मनुष्यले जस्तै खान सक्ने भएँ। पकाएको मासु खाएपछि मेरो शरीरले स्फूर्ति प्राप्त गरेर शान्त सुखको अनुभव गर्न थाल्यो। मेरा इन्द्रियहरू पनि तीक्ष्ण भई मेरो अभ्यास पनि सुदृढ हुँदै गयो। मैले पहिले कहिल्यै पनि अनुभूति नगरेको शून्यता महासुखको अवस्थालाई बोध गरेँ। म यस्तो सोच्न पुगेँ, एकान्तवासमा तपचर्या गरिरहेको व्यक्तिलाई अलिकति अन्न दिइए पनि त्यसको पुण्य सहर र गाउँमा मानिसलाई यथेष्ट भोजन दान दिएको पुण्यभन्दा अधिक हुँदो रहेछ। मैले अलिअलि गरेर मासु खाँदै गएँ, तर मैले बचाएको मासुमा अन्ततः किरा परेछ। मैले बिस्तारै ती किराहरूलाई हटाएर त्यो मासु खाने विचार गरेँ, तर त्यही बेला मेरो मनमा यो विचार आयो, यो मेरो धर्म पनि होइन र अधिकार पनि होइन। ती किराहरूको आहार छिनेर खानु राम्रो होइन। भो, म खाँदिनँ। त्यो मासु तिनीहरूलाई नै छाडिदिएँ र आफूले फेरि आफ्नै पुरानो आहार सिस्नोले गुजारा चलाउन थालेँ। एक रात एकजना मान्छे खानाको खोजीमा मेरो गुफाभित्र पस्यो। उसले गुफाको कुना काप्चा सबै ठाउँमा खोज्यो। मलाई एकदम हाँसो उठ्यो र उसलाई भने, मैले दिनको उज्यालोमा त यहाँ केही भेट्टाउन सक्दिनँ भने तिमी मध्यरातको अँध्यारोमा खानेकुरा खोज्दैछौ? त्यसपछि त्यो मान्छे पनि हाँस्दै फर्क्यो। फेरि अर्को वर्ष बित्यो। एक दिन क्याङ्जाका केही शिकारीहरूले कुनै पनि शिकार नपाएर मेरै गुफा नजिक आइपुगे। मैले 3वटा थैलाका टुक्रा टुक्रीलाई बाँधेर बनाएको लुगा लगाइरहेको थिएँ र म गम्भीर ध्यानमा लीन भइरहेको थिएँ। मलाई देखेपछि एकजना शिकारीले मतिर बाण तिर्साउँदै भन्यो, ए हेर त, यो मान्छे हो कि भूत हो? यसका कपडाहरू हेर्दाखेरि त यो भूत जस्तै देखिन्छ। मैले मुसुक्क हाँसेर भने, होइन, म मनुष्य नै हुँ। मेरा दाँत देखेपछि उनीहरूले मलाई चिने। के तिमी थोपागा हौ? उनीहरूले सोधे। हो, म थोपागा हुँ, मैले जवाफ दिएँ। ठिक छ, त्यसो भए हामीलाई केही खानेकुराहरू देऊ, हामीले पछि यसको मूल्य चुकाउँला। तिमी गाउँमा आएको खबर धेरै पहिले नै हामीले सुनेका थियौँ। धेरै वर्षहरू पनि बिते। के त्यो बेलादेखि तिमी यहीँ छौ? मैले जवाफ दिएँ, हो, म यहीँ छु। तिमीहरूलाई खुवाउन मसित अरू कुनै राम्रो खानेकुरा छैन। तिमी जे खान्छौ हामीलाई पनि त्यही दिए हुन्छ। हामीलाई त्यही नै पर्याप्त हुनेछ। ल ठिक छ, उसो भए आगो बालेर केही सिस्नो तताऊ। उनीहरूले आगो बालेर सिस्नो तताए अनि उनीहरूले मासु मागे। मैले जवाफ दिएँ, मसित मासु भइदिएको भए मेरो आहार पौष्टिक हुँदैन थियो र? मैले आफैले यस्तो खाना नखाएकै धेरै वर्ष भइसक्यो। मासुको सट्टा सिस्नो नै हाल। हामीलाई हाड चाहियो। मसित हाड भइदिएको भए मेरो खाना यसरी स्वादहीन हुने थियो र?
हाड बिना खाना खाइरहेकै धेरै वर्ष भइसक्यो। हाडको सट्टा पनि सिस्नो नै थप। तर नुन नै भएन भने कसरी खाने? नुनको लागि पनि सिस्नो नै थप। ए यस्तो खाना खाँदो रहेछौ तिमी? यसरी लाउँदा रहेछौ अनि कसरी तिमी सामान्य देखिएला र? तिमी मानिस जस्तै देखिँदैनौ। एउटा नोकरले पनि आफ्नो छाक राम्ररी टार्छ र राम्रो न्यानो लुगा लगाउँछ। यो संसारमै तिमी भन्दा दुःखी र दयालाग्दो व्यक्ति त कोही छैन। कृपया यस्तो नभन। मनुष्य जुनी प्राप्त गर्नेहरूमा म सबैभन्दा भाग्यशाली र उत्कृष्ट व्यक्ति हुँ। लोडाग निवासी मारपा लोचावासित मैले भेट्ने मौका पाएँ र उहाँबाट एकै जुनीमा बोधि प्राप्त गराउने उपदेश पाएँ। अहिले पुरा संसार त्यागेर यस निर्जन पर्वतमा भावना गरी म मेरो नितार्थ साधनामा लागिरहेको छु। मैले यही जुनीमा खाना, लुगा, कपडा र ओहदाको सर्वदा परित्याग गरी द्वेष, राग र पूर्वाग्रह सबैलाई नष्ट गरिसकेको छु। म भन्दा साहसी, उच्च अध्याशययुक्त पुरुष को होला? तिमीहरू बुद्धको उपदेश फैलिएको देशमा जन्मिए तापनि ध्यान गर्ने त परेछ, तिमीहरूमा धर्मशून्य रुचि समेत छैन। त्यसमाथि तिमीहरू नरकको अधिकतम गहिराईमा पतन भएर दीर्घकालीन दुःख भोग्नको लागि कार्य गर्दैछौ। अलिअलि गरेर एक अर्कासित प्रतिस्पर्धा गरी तिमीहरूले पापको भकारी भर्दैछौ। तिमीहरूको जीवनको लक्ष्य कस्तो मूर्खतापूर्ण र दोषपूर्ण छ। म त सदा शान्त अवस्थामा छु र मैले वास्तविक महासुख पाउनेछु र अवश्य पाउनेछु। अनि मैले उनीहरूलाई 5 सुखको यो गाथा गाएर सुनाइदिएँ। हे कारुणिक मारपा गुरु, तपाईँको चरण कमलमा मेरो साष्टाङ्ग दण्डवट। मलाई सांसारिक मोहबन्धनलाई त्याग्न सक्षम तुल्याउनुहोस्। यो घोडा दाँते सेतो पहरो मध्यम मार्गको गढ हो। म सुती वस्त्रधारी तिब्बती योगीले सम्बुद्ध बन्नलाई खाने लाउने सबै त्यागिदिएँ। म मेरो मुनि रहेको कडा तकियामै सुखी छु। म मेरो जिउ ढाक्ने नेपाली सुती कपडामै सुखी छु। म मेरो घुँडामा बाँध्ने ध्यान सूत्रमै सुखी छु। म भोग र सन्तुष्टिलाई समतापूर्वक लिने माया कायदेखि सुखी छु। म विकल्प रहित प्रभास्वर चित्तदेखि सुखी छु। म दुःखी छैन, सुखी नै छु। यदि तिमीले मलाई सुखी नै देख्छौ भने मैले गरे जस्तो गरी हेर। यदि तिमीमा धर्म अभ्यास गर्ने सुसंस्कारै छैन भने सबैको तिम्रो र मेरो सच्चा र चिरस्थायी सुखको चिन्तन गर। म प्रति झुटो दया नदेखाऊ। अहिले सूर्य अस्ताउन लागिरहेको छ। तिमीहरू आफ्नो घरतिर लाग। यो जीवन छोटो छ र मृत्यु सूचना दिएर आउँदैन। त्यसैले म बुद्धत्वको लागि साधना गरिरहेको मानिससित निरर्थक कुराहरू गर्ने समय छैन। तसर्थ मलाई ध्यान गर्न देऊ। तिनीहरूले जवाफ दिए, तिमीले थुप्रै राम्रा राम्रा कुराहरू भन्यौ। पक्कै पनि तिमीसँग वाक शक्ति छ। तर तिम्रो उदाहरण जतिसुकै राम्रो भए पनि हामी त्यसलाई अनुसरण गर्न सक्दैनौँ। त्यति भनेर उनीहरू फर्के। हरेक वर्ष क्याङ्चामा चाचा निर्माण गर्ने महोत्सवको आयोजना गरिन्छ। त्यसबेला त्यही 5 सुखको गीत ती व्याधाहरूले गाइदिएछन्। मेरी बहिनी पेता त्यो महोत्सवमा भेक माग्दै रहेछ। उसले त्यो गीत सुनेर ठुलो स्वरले कराइछ, जसले यी शब्दहरू बोले ती बुद्ध नै हुन्। एकजना सिकारीले हाँसेर भनेछ, होइन होइन, उसले आफ्नो दाजुको तारिफ गर्दैछ। अर्कोले थपेछ, अब तिम्रो दाजु बुद्ध हो कि साधारण मनुष्य हो खै? गीत त उसैको हो र ऊ भोकले मर्न लागिरहेको छ। पेताले जवाफ दिएछ, मेरा आमा बाबु धेरै पहिले नै बित्नुभयो। हाम्रा काका र फुपू हाम्रा शत्रु बने। मेरो दाजु संसारका कुना काप्चामा भौतारिँदै हुनुहुन्छ होला। यसरी दाजुको मायाबाट वञ्चित भई यताउता माग्दै भौतारिएकी एक दुःखी मगन्तेसित ठट्टा गरेर के पाउनुहुन्छ तपाईँहरूले? यति भन्दै ऊ धुरु धुरु रोई। जेसै ऊ कहाँ आइपुगेर भनिछ, यसरी नरौ, तिम्रो दाजु जिउँदैछन्। मैले धेरै पहिले भेटेको थिएँ। घोडा दाँते सेतो पहरामा उनलाई भेट्न जाउँ। हेरौँ अहिले उनी त्यहाँ छन् कि छैनन्। उनी त्यहाँ छन् भने हामी सबैको एकचोटि फेरि पुनर्मिलन हुनेछ। म जिउँदो छु भन्ने कुरामा विश्वास भएपछि पेताले एउटा भाँडोमा आफूलाई अर्काको घर दैलो चाहेर भिक्षा स्वरूप मागेर ल्याएको छ्याङ टन्न भरेर एउटा सानो पत्रमा पिठो र मसला मिसावटहरू राखिछ र ती सबै लिएर घोडा दाँते सेतो पहरामा आइपुगी। उसले गुफाको ढोकानेर उभि गुफाभित्र नियालेर हेरी। मेरो शरीर तपस्याले गर्दा जीर्ण भइसकेको थियो। मेरा दुईटै आँखा निकै भित्रसम्म गडिएका थिए। मेरा हाडहरू बाहिर निस्केका स्पष्ट रूपले देखिन्थे।
देखिन्थ्यो। मेरो छाला सबै सुकेर हरियो रङको देखिन थालिसकेको थियो। मेरा हाडहरूलाई छोपिराखेको छाला सेप्रिएर मैन जस्तै नरम र चौरी परिसकेको थियो। मेरो टाउकोका कपाल पुरै फुलेर भत्ता किसिमले जिङरिङ्ग परी तल झरिरहेका थिए। मेरा अङ्ग प्रत्यङ्गहरू टुक्रिएलान् झैँ देखिन्थे। यो दृश्य देखेर मेरी बहिनी डराई र पहिले त म भूत नै हो कि भन्ने ठानी, तर पछि तिम्रो दाजु भोकले मर्न आँटेको छ भन्ने भनाइ सम्झेपछि ऊ अलि दोधारमा परी। के तपाईँ मान्छे नै हो कि भूत हो? उसले सोधी। म मिला थोपागा हुँ, उसले मेरो स्वर चिनिहाली। मेरो छेउमा आएर मलाई अँगालो हाली रुँदै कराई, दाजु दाजु। भाव विहोर भएर ऊ मूर्छा नै परी। मैले पनि पेतालाई चिने। म खुसी पनि थिएँ, साथै दुःखी पनि। उसलाई होसमा ल्याउन मैले सक्दो प्रयास गरेँ। केही दिनपछि उसलाई होसमा ल्याएँ। मेरो काखमा आफ्नो टाउको राखी हातले मुख छोपेर उसले रुँदै भनिन्, हाम्री आमाले छोराको वियोगमा दुःख पाई देह त्याग गर्नुभयो। उहाँको अन्त्येष्टि गर्न एकजना मानिस पनि आएन। म दुःख र मानसिक पीडाले इन्तु र चिन्तु भएर घरै छाडेर हिँडेँ। म अर्कै प्रान्तमा गई मागेर खान थालेँ। तपाईँ पनि जिउँदै हुनुहुन्छ वा हुनुहुन्न केही थाहा थिएन, वा जिउँदै भए पनि त्योभन्दा ठुलो सुख के हुन्थ्यो भनी मैले सोचेकी थिएँ। तर अहिले तपाईँको यो दुर्दशा हेर त। हे भगवान्, मेरो दाजुको यो कस्तो भाग्य र बहिनीको कस्तो दुःख। हामी दुईजना दाजु र बहिनी भन्दा दुःख र कङ्काल त यस संसारमा कोही पनि छैन होला। त्यसपछि हाम्रो आमा बाबुको नाम पुकार्दै झन् उहाँ उहाँ रुन थाली। मैले उसलाई शान्त पार्न निकै कोसिस गरेँ, तर सकिनँ। अनि मलाई पनि रुन मन लागेर आयो र उसलाई यो गीत गाएर सुनाइदिएँ। हे परम पूज्य गुरु, तपाईँलाई नमस्कार। यो योगीलाई एकान्त गुफामा भावना गरेर आफ्नो लक्ष्य पुरा गर्न सक्ने आशीर्वाद दिनुहोस्। बहिनी, तिम्रो मन सांसारिक उद्वेग र भावनाले भरिएको छ, तर सबै सुख र दुःख अनित्य छन्। यो कुरा तिमी थाहा पाउनु। यी सबै दुःख कष्टलाई ग्रहण गर्यौ भने हामीले अवश्य नित्य सुख प्राप्त गर्नेछौँ। त्यसकारण तिम्रो दाजुको यो गीत सुन। मेरा आमा समानका सबै प्राणीहरूको उपकारको बदला चुकाउन म धर्ममा लाग्दैछु। मेरो यो वासस्थानलाई हेर, जङ्गली जनावरहरूको वासस्थान भन्दा यो कम छ र? अरू व्यक्ति यहाँ आउनै डराउँछन्। मेरो खानालाई हेर, यो खाना कुकुर र सुँगुरहरूको खाना जस्तै छ। यो देखेर अरूलाई घिनै लाग्नेछ। मेरो शरीरलाई हेर, यो कङ्गाल जस्तै छ। यो देखेर शत्रु मानिसहरू पनि रुनेछन्। मेरो चरित्रलाई हेर, बहुला जस्तै छैन र? हे बहिनी, त्यसैले तिमी लाजले झस्किन्छौ। तर यदि तिमीले मेरो चित्त हेर्यौ भने साँच्चीकै बुद्धलाई पाउँछौ। जिन बुद्धहरू यो देखेर खुसी हुन्छन्। यद्यपि यो चिसो चट्टानमाथि बस्दा मेरा हाडले मासु छेडेर निस्किन खोज्छन्, तर पनि म अत्याधिक उत्साहका साथ साधना गर्छु। मेरो शरीरभित्र र बाहिर दुवैतिर सिस्नो चाहिँ हरियो देखिन थालिसकेका छन्, जुन परिवर्तन हुने छैन। यस बिरानो पत्थरको गुफा मेरो मनको नैराश्य हटाउने माध्यम नबने तापनि मैले अनवरत रूपले त्रिकाल बुद्धकै निर्माण काय स्वरूप गुरुप्रति सधैँ श्रद्धा तथा स्नेह राख्नेछु। त्यसैको फलस्वरूप अथक परिश्रमले भावनामा तल्लीन भएर मैले निश्चय पनि अनुभूति र अविस्मय प्राप्त गर्नेछु। यदि म यसमा सफल भएँ भने यही जुनीमा साधनाकै क्रममा मैले अनुत्तर सुख र समृद्धि प्राप्त गर्नेछु र अर्को जीवनमा बोधि नै लाभ गर्नेछु। त्यसैले प्यारी बहिनी पेता, म तिमीलाई आग्रह गर्छु, यसरी दुःख र सन्तापले व्याकुल हुनुको सट्टा लगनशीलतापूर्वक आफूलाई पनि धर्मको अभ्यासमा लगाऊ। पेताले मलाई जवाफ दिए, यदि यस्तो हो भने त तपाईँका शब्दहरू एकदमै अचम्मका छन् र साँचा हुन् भने पत्याउनै गाह्रो छ। यदि ती शब्दहरू साँचो नै भए पनि अरू साधकले पनि त पूर्ण रूपले नभए पनि आंशिक रूपले त्यही धर्मको अनुसरण गरिरहेका छन्। तर तपाईँ जस्तो दुःखी त मैले अहिलेसम्म कोही देखेकी छैन। यति भनेर उसले मलाई खाना र छ्याङ दिए। ती सबै खाइसकेपछि पिसकेपछि मेरो मन स्फटिक जस्तै स्वच्छ र स्पष्ट भएर आयो। त्यस दिन बेलुकी मेरो श्रद्धामा पनि अत्यन्तै ठुलो अभिवृद्धि भयो। तर अर्को दिन पेता गइसकेपछि ममा यस्तो खाना खाने बानी नै हराइसकेकोले होला मलाई आफ्नो शरीर हल्का भए जस्तो पनि लाग्यो र कष्टको पनि अनुभव गरेँ। मेरो मन कुशल र अकुशल प्रपञ्चबीच झुन्डिन थाल्यो। मैले भयभरको शक्ति लगाएर भावना गरेँ, तर केही फल पाइन।
केही दिनपछि जेस्से पेतासँगै मासु, नौनी, चाम्पा र धेरै छ्याङ लिएर मलाई भेट्न आए। म पनि खोज्न बाहिर निस्किएको थिएँ र उनीहरूलाई भेटेँ। म नाङ्गै भएकोले उनीहरू मलाई देखेर लज्जित भए र मेरो दुःख देखेर रोए। त्यसपछि उनीहरूले मलाई मासु, नौनी र पिठो दिए र छ्याङ पनि एउटा कचौरामा खन्याएर मलाई दिए र मैले छ्याङ पिइरहेको बेला पेताले भनी, मेरो दाजुलाई जुनसुकै दृष्टिले हेरे पनि मान्छे भन्नै सकिँदैन। बिन्ती छ दाजु, भिक्षा मागेर अलिअलि गरेर साधारण मनुष्यले जस्तै खाना खाने गर्नुहोस्। लुगा बनाउन जे चाहिने हो म दिन्छु तपाईँलाई। जेस्सेले भनी, हो भिक्षा मागेर खाना खाने गर्नुहोस्, म पनि तपाईँलाई लुगा फाटा ल्याइदिउँला। मैले उनीहरूलाई जवाफ दिएँ, म कहिले मर्छु भन्ने थाहा छैन। भिक्षा माग्न जाने मसित समय पनि छैन र इच्छा पनि छैन। चिसोले म मर्नै परे पनि मलाई कुनै पश्चाताप हुने छैन, किनकि मर्नै परे पनि म धर्मकै लागि मर्नेछु। खाने, पिउने, आफन्तहरूसित बेकारका ठट्टा गरेर हाँस्ने, साथीभाइहरूलाई भेला पारेर मोज मस्ती गर्ने, राम्रा राम्रा लुगा लगाउने र आफ्नो साधना भङ्ग गरेर पर्याप्त भोजन खोज्न हिँड्ने, यी सबै कुरामा मैले कुनै प्रयोजन देख्दिनँ। त्यसैले मलाई तिमीहरूको कपडा पनि चाहिँदैन र खाना पनि। म तिमीहरूको कुरा मान्दिनँ, न त म भिक्षा माग्न नै जान्छु। पेताले जवाफ दिए, त्यसो भए तपाईँलाई कुन चाहिँ चिजले सन्तुष्ट पार्छ त? आफ्नो यो दुःख बाहेक तपाईँ केही चाहनुहुन्न? मैले उत्तर दिएँ, मेरो यो दुःखभन्दा 3 दुर्गतिका दुःख लाखौँ गुणाले भयावह छन्। तैपनि थुप्रै मानिसहरूले यही दुःख खोजिरहेका छन्। तर मैले अहिले यो अलिकति दुःख भोग्नु परे तापनि म त्यसैमा सन्तुष्ट छु। त्यसपछि मैले मेरो सन्तुष्टिको गीत उनीहरूलाई गाएर सुनाएँ। मेरो गुरुको कायालाई नमस्कार। यो योगीलाई एकान्त गुफामा आफ्नो साधना पूर्ण गर्नमा अटेस्टेट गर्नुहोस्। मेरो सुख मेरा आफन्त कसैले थाहा नपाउन्, मेरो दुःख मेरा शत्रु कसैले थाहा नपाउन्। एकान्त ठाउँमा यसरी मर्न पाए यो साधक, यो योगीको इच्छा पूरा हुन्थ्यो। आफू वृद्ध हुँदै गएको मित्रले थाहा नपाओस्, अस्वस्थ भएको बहिनीले थाहा नपाओस्। एकान्त ठाउँमा यसरी मर्न पाए यो साधक, यो योगीको इच्छा पूर्ण हुन्थ्यो। मेरो मृत्यु भएको कोही पनि मनुष्यले थाहा नपाओस्, मेरो सडेको लास गिद्धले नदेखोस्। एकान्त ठाउँमा यसरी मर्न पाए यो साधक, यो योगीको इच्छा पूर्ण हुन्थ्यो। मेरो सडेको मासु झिङ्गाहरूले चुसुन्, मेरो टुक्रेको मासु किराहरूले खाउन्। एकान्त ठाउँमा यसरी मर्न पाए यो साधक, यो योगीको इच्छा पूर्ण हुन्थ्यो। मेरो गुफाद्वारमा कुनै पनि मानव पदचिन्ह नरहुन्, मेरो गुफाभित्र रगतको कुनै पनि दाग नरहोस्। एकान्त ठाउँमा यसरी मर्न पाए यो साधक, यो योगीको इच्छा पूर्ण हुन्थ्यो। मेरो लास वरिपरि कसैको भिड नरहोस्, मेरो मृत्युको विलाप गर्ने कोही नरहुन्। एकान्त ठाउँमा यसरी मर्न पाए यो साधक, यो योगीको इच्छा पूर्ण हुन्थ्यो। म कहाँ गए कसैले नसोधुन्, म यहाँ छु भनेर कसैले नदेखाउन्। एकान्त ठाउँमा यसरी मर्न पाए यो साधक, यो योगीको इच्छा पूर्ण हुन्थ्यो। पर्वतको यस निर्जन गुफामा यस योगीले गरेको मृत्यु पद्धतिको इच्छा सारा सत्व प्राणीहरूको कल्याणको निम्ति पूर्ण होस्। यसरी मेरो लक्ष्य पूर्ण हुनेछ। त्यसपछि जेस्सेले मलाई भनी, तिमीले पहिले भनेको कुरा र अहिले तिम्रो आचरणमा मेल छ, त्यसैले म यसको प्रशंसा गर्छु। पेताले फेरि भनी, मेरो दाजुले जेसुकै भने पनि म उहाँले यसरी खाना र लुगाको अभावमा बाँचिरहनु भएको हेर्न सक्दिनँ। राम्रो खाना खाँदैमा, राम्रो लुगा लगाउँदैमा तपाईँको भावनामा बाधा त पर्दैन नि। त्यसैले म तपाईँलाई वस्त्र लगाउने सामग्रीहरू ल्याइदिन्छु। तपाईँ खानाको लागि भिक्षा माग्न जान मान्नुहुन्न। यसो हेर्दाखेरि त तपाईँको इच्छाअनुसार नै यस निर्जन जङ्गलमा कसैको उपस्थिति नरही तपाईँको मृत्यु होला जस्तो छ। यदि तपाईँ मर्नुहुन्न भने म तपाईँलाई लुगाफाटा बनाउन जे चाहिने हो त्यो सबै ल्याइदिन्छु। यति भन्दै दुवैजना फर्के। उनीहरू गइसकेपछि मैले उनीहरूले ल्याएका राम्रा खानाहरू खाएँ। ममा सुख एवं वेदनाको संवेदना र भोगको अनुभूति यति बढ्यो कि मैले भावना नै गर्न सकिनँ। भावना गर्न नसक्नुभन्दा ठुलो मेरो लागि अर्को बाधा नै छैन भन्ने विचार गरेँ।
गुरुले दिनुभएको बेरिएको कागजको मोहर फुटाएर मैले त्यसमा के लेखेको रहेछ हेरेँ। त्यसमा मार्गमा उत्पन्न हुने बाधा अडचनहरू हटाउने र साधनालाई सुदृढ पार्ने उपदेशका साथै दोषलाई गुणमा परिवर्तन गर्ने विधिहरू लेखिएको पाएँ। विशेष गरी यस समयमा उचित भोजन गर्नुपर्ने परामर्श पनि लेखिएको पाएँ। मैले पहिले धेरै परिश्रम तथा लगनशीलतापूर्वक साधना गरेको फलस्वरूप मेरो नाडीभित्र धातु सङ्ग्रहित भइरहेको छ भन्ने कुरा मलाई थाहा थियो। तैपनि निम्न कोटिको खानाले गर्दा यो सुषुप्त अवस्थामा रहेको थियो। तर पेताको छ्याङले मेरो नाडी केही दिनसम्म उत्तेजित हुन थाल्यो र जेसले भेट स्वरूप चढाएको खाना खाएपछि मेरो त्यो नाडी शक्ति पूर्ण रूपमा जागृत भयो। बेरिएको कागजमा लेखिएको निर्देशनको पालना गरी मैले काय, वायु र अवलम्बनका लागि निर्दिष्ट मूलयोग अभ्यासहरूका कडा मेहनत गरेँ, जसको फलस्वरूप मेरा सूक्ष्म नाडीहरूमा भएका सबै गाँठाहरू खुल्न थाले। मध्यमा नाडीमा अवस्थित नाइटोमुनिको गाँठो पनि खुल्यो। यसले गर्दा मैले निर्विकल्प महासुखको अनुभूति गरेँ। मैले ती अनुभूतिहरूको विषयमा पहिले सुनेको थिएँ। वास्तवमा त्यो प्रभाश्वरको असाधारण अनुभूति थियो, जुन अत्यन्तै शक्तिशाली र अटल थियो। सबै बाधा अडचनहरूबाट मुक्त भई मैले दोषलाई गुणको रूपमा देखेँ। विकल्पयुक्त चित्तमै मैले धर्मकायको सहज सरलताको बोध गरेँ। सामान्य तवरले संसार तथा निर्वाणसित सम्बन्ध सबै धर्महरू प्रतित्य समुत्पन्न रहेछन् भन्ने देखेँ। यसको अतिरिक्त मैले आलय विज्ञान तटस्थ अर्थात् कुनै पनि विकल्प प्रपञ्चहरूबाट मुक्त हुन्छ भन्ने तथ्य पनि जाने। यस विज्ञानलाई मिथ्या दृष्टिको मार्गमा निर्देशित गरिँदा संसारको उदय हुने रहेछ भने यही आलय विज्ञानलाई अध्याशय चित्तको मार्गमा निर्देशित गरिँदा निर्वाणको साक्षात्कार हुने रहेछ। संसार र निर्वाण दुवैको सार यही शून्यता प्रभाश्वर चित्त नै रहेछ भन्ने कुरा मैले बुझेँ। खास गरी यस्तो ज्ञान उदय हुनुमा मेरो गुरुप्रतिको श्रद्धा मेरो विगतका भावनाहरू हेतु थिए भने भोजन तथा गुरुको गम्भीर उपदेश प्रत्यय थिए। मैले अर्को के पनि बोध गरेँ भने वज्रयानको विधिले कुनै पनि कामगुणका सुखलाई नत्यागी तिनलाई नै ज्ञानमा परिणत गर्न सकिँदो रहेछ। यो असाधारण ज्ञानको लागि म पेता र जेस्सेप्रति कृतज्ञ थिएँ। त्यसैले मैले ध्यानमा उनीहरूलाई आफ्नो आभार व्यक्त गरेँ ताकि त्यो पुण्यले गर्दा उनीहरूले बोधि लाभ गर्न सकुन्। त्यसपछि मैले प्रतित्य समुत्पाद सारको यो गीत गाएँ। म लोडाकका मारपा गुरुको चरण कमलमा दण्डवट गर्छु। यो योगीलाई एकान्त गुफामा आफ्नो साधना पूर्ण गर्ने आशीर्वाद दिनुहोस्। मेरा दाताहरूबाट मैले पाएको दानले उनीहरूको र मेरो दुवैको अर्थ सिद्ध हुन्छ। यो दुर्लभ तर सजिलै नाश हुने मनुष्य शरीर अन्न प्राप्तिले गर्दा पोषित र स्वस्थ रहन्छ। भूमिको उब्जनशीलता, विशाल निलो आकाशबाट झर्ने वर्षा, यी दुई हुन् जगत कल्याणको लक्षण। सद्धर्म हो लक्षणको सार। आमा बाबुबाट पोषित यो माया देह र परम पूज्य गुरुपादको उपदेश, यी दुई हुन् सद्धर्ममा लाग्ने लक्षण। उद्यमशीलता हो लक्षणको सार। निर्जन भूमिको यो चट्टानको गुफा र सद्धर्मप्रतिको मेरो निष्कपट श्रद्धा, यी दुई हुन् मेरो स्वार्थ सिद्धिको लक्षण। शून्यता ज्ञान लक्षणको सार। मिलारेपाको लगनशील तथा शान्तिमय भावना, त्रिधातुका प्राणीहरूप्रतिको अगाध श्रद्धा, यी दुई हुन् सत्व कल्याण वा हितको लक्षण। करुणा हो लक्षणको सार। चट्टानको गुफामा साधनारत महायोगी र दाताहरूले उसलाई दिएको खाना, यी दुई हुन् एकैसाथ बुद्धत्व प्राप्तिको लक्षण। परिणामना हो लक्षणको सार। परम पूज्य गुरुको करुणा, शिष्यले परिश्रमपूर्वक गरेको भावना, यी दुई हुन् धर्मको शासन। अक्षुण्ण कायम भइरहने लक्षण। समय हो लक्षणको सार। तुरुन्तै सिद्धि प्राप्त गराउने अभिषेक र तीव्र श्रद्धा र भक्तिले गरेको अध्येषणा, यी दुई हुन् शीघ्र समागमको लक्षण। मङ्गलमय अधिष्ठान हो लक्षणको सार। हे गुरु वज्रधर अक्षोभ्य स्वरूप, तपाईँलाई यस योगीको सुख दुःख सबै थाहा छ। यसरी मैले गाएँ र पहिलेभन्दा दोब्बर मेहनत गरेर भावना गर्न थालेँ। अन्तमा आफ्नो देहलाई स्वेच्छापूर्वक परिवर्तन गर्न सक्ने, आकाशमा उडेर जान सक्ने र श्राद्धी प्रातिहार्य गर्ने शक्ति ममा उत्पन्न भएको अनुभव भयो। यसरी मलाई दिनमा यस्ता अद्भुत अनुभूतिहरू हुन्थे र राति सपनामा आफू स्वच्छन्दतापूर्वक आकाश मार्गबाट भवमूलदेखि भवार्गसम्म जुनसुकै दिशामा पनि बिना कुनै अवरोध घुमिरहेको देख्थेँ।
यसरी यात्रा गर्दा मैले सबै कुरा स्पष्टै देख्न सक्थेँ। यति मात्र होइन, आफैलाई सयौँ काया र चित्तका रूपहरूमा परिवर्तन गरेर मैले सबै बुद्ध क्षेत्रहरूमा पुगी त्यहाँ बुद्धहरूबाट धर्म श्रवण गर्थेँ र त्यहाँबाट फेरि यहीँ फर्केर अनेक प्राणीहरूलाई उपदेश दिने गर्थेँ। आफैलाई दन्किएको आगोको पिण्डको रूपमा वा शान्त वा प्रवाहित पानीको रूपमा पनि परिणत गर्न सक्थेँ। सपनैमा भए पनि मैले यस्तो अनन्त वृद्धिपात प्राप्त गर्न सकेकोमा आफ्नो सफलताप्रति म औधी खुसी थिएँ। त्यसबाट मलाई झन् उत्साह बढ्यो र अत्यन्तै उच्च मनोबल लिई मैले आफ्नो भावनाहरूलाई अगाडि बढाइराखेँ। पछि अथक भावनाको फलस्वरूप म साँच्चीकै आकाशमा उडेर जान सक्ने भएँ। अतः म कहिलेकाहीँ आकाश मार्गबाट उडेरै चेल छाया गुफामा ध्यान गर्न जाने गर्थेँ। यसले गर्दा ममा पहिलेको भन्दा अधिक राम्रो तथा अचिन्त्य चण्डालीको सुख उष्मा विकसित भयो। यस पुस्तकको अडियो बुक नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित गरिएको हो। यस पुस्तकको अनुवादक मीन बहादुर साक्य र मिलन साक्य हुनुहुन्छ।